Redmi Xiaomi को सब ब्रान्डले चाहिँ नेपालमा दामी फोन्सहरु निकालेको छ र करेन्टली नेपालमा Redmi को भन्दा बेटर भ्याल्यु फोन्स पाउँछ लाइक इट्स अलमोस्ट इम्पोसिबल। सबभन्दा पहिला Redmi 7 आयो, त्यसपछि Redmi Note 7 Pro र यो दुईटै फोन चाहिँ एकदमै राम्रो फोन्सहरु हैन। यसको चाहिँ हामीले रिभ्यु पनि गरेका छौं। तपाईलाई हेर्नु मन छ भने चाहिँ हामी लिंक माथि छोडिदिन्छौं र यस्तै फ्युचरमा कन्टेन्ट्सहरु हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला, प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला सो दैट यु गेट नोटिफिकेशन्स हामीले भिडियो अपलोड गर्ने बित्तिकै। वेल Xiaomi ले पहिला पनि Poco F1 भनेर फ्ल्यागशिप किलर लन्च गरेको थियो र त्यसरी नै अझ Redmi K20 Pro र Redmi K20 भनेर ल्याएको छ। अब K20 Pro लाई चाहिँ एक्चुअली फ्ल्यागशिप किलर भन्न मिल्छ र मेरो युजेस पिरियड पछि K20 लाई चाहिँ म प्रिमियम मिड रेन्ज फ्ल्यागशिप भन्छु र किन भनेर चाहिँ हामी यो भिडियोमा डिस्कस गर्ने छौं। लेट्स गेट स्टार्टेड। So starting with the build quality, मैले चाहिँ Poco F1 को जस्तै हुन्छ कि भनेर एक्सपेक्ट गरेको थिएँ हैन। त्यस्तो ब्ल्यान्ड थियो त्यसको डिजाइन हैन, मलाई चाहिँ त्यस्तो राम्रो लागेको थिएन र बिल्ड पनि त्यस्तो राम्रो थिएन Poco F1 को। तर K20 चाहिँ मैले चलाइसकेपछि इट इज भेरी गुड हैन, यसको बिल्ड क्वालिटी आई एम रियली इम्प्रेस्ड। सो पछाडिपट्टि चाहिँ यसमा तीनटा क्यामेरा छ। एउटा सेन्सरमा चाहिँ रेड एक्सेन्ट दिएको छ, सो अलि युनिक देखिन्छ। अब यो पछाडिको साइडतिर चाहिँ यो प्याटर्नहरु देखिन्छ हैन र यसले गर्दा पनि यो चाहिँ अलि एक्स्ट्रा देखिन्छ हुन्छ नि। तर पछाडिको यो ग्लास ब्याकमा चाहिँ फिंगरप्रिन्ट चाहिँ मजाले देखिन्छ, सो केस युज गर्दा चाहिँ राम्रो। सो यसको यो ग्लास ब्याक र एल्युमिनियम फ्रेम चाहिँ मजाले ब्लेन्ड हुन्छ र राइट साइडपट्टि चाहिँ यसको यो बटन्सहरु छ, यसमा भोल्युम बटन र पावर बटन चाहिँ रेड कलरमा छ र हुन्छ नि यस्तै सानो सानो कुराहरुले गर्दा चाहिँ यु फिल डिफरेन्ट हुन्छ नि, यु गेट डिफरेन्ट एक्सपिरियन्स फ्रम अदर फोन्स। अब यो यस्तो मोस्ट अफ द अदर फोन्सहरुमा हुन्न हैन, सो हुन्छ नि अलिकति रमाइलो फिल हुन्छ। अब बटममा USB टाइप सी पोर्ट छ र टाइप सी को एउटा साइडमा सिंगल स्पिकर छ र अर्को साइडमा चाहिँ सिम ट्रे छ। अब यसमा चाहिँ दुईटा सिम लाग्छ तर माइक्रो SD कार्ड चाहिँ लाग्दैन, सो स्टोरेज एक्सपान्ड गर्न चाहिँ मिल्दैन, द्याट्स स्याड। सो माथिपट्टि चाहिँ पपअप क्यामेरा अनि हेडफोन ज्याक छ यसमा र सबभन्दा रमाइलो कुरा चाहिँ यसमा कुनै पनि प्रकारको नच अथवा पञ्च होल छैन। फुल स्क्रिन डिस्प्ले छ पपअप क्यामेराको कारणले गर्दा र यसले गर्दा पनि फोनको एस्थेटिक्स वाइज हुन्छ नि एकदमै राम्रो देखिन्छ र यही एउटा फिचरले गर्दा पनि यसलाई अलि प्रिमियम बनाउँछ। अब वन ह्यान्डेड युजेसको कुरा गर्ने हो भने सजिलै छ हैन, त्यस्तो स्लिपरी चाहिँ लागेन मलाई। बरु यो प्लास्टिक जुन यो केसिङ आउँछ यो बक्समा यो चाहिँ अलि बरु अलि स्लिपरी छ, सो मेबी युज इट अर डोन्ट युज इट। सो K20 को परफर्मेन्स चाहिँ एकदमै राम्रो छ। एप्सहरु युज गर्दा, मल्टिटास्किङ गर्दा र स्प्लिट स्क्रिनमा एप युज गर्दा पनि यसको परफर्मेन्स चाहिँ स्मुथ नै छ। अब अहिलेसम्म परफर्मेन्समा चाहिँ त्यस्तो केही पनि इश्यूज आएको छैन र अलमोस्ट फ्ल्यागशिप लेभलको परफर्मेन्स नै छ यसको। अब गेम नै खेल्दा पनि जस्तै मैले एसपेन लाइन चाहिँ हाई ग्राफिक्समा मजाले खेले विदाउट कुनै ल्याग्स र त्यसरी नै PUBG पनि खेल्दा पनि हाई ग्राफिक्समा चाहिँ विदाउट कुनै ल्याग चलिरहेको थिएन, कुनै इश्यू चाहिँ थिएन। स्पेक्स चाहिँ अब यसमा Snapdragon 730 युज गरेको छ, 6GB RAM, 128GB स्टोरेज र यो सबै प्याकेज चाहिँ तपाईले पाउनुहुन्छ only for rupees 39,999। सो अब गेमकै कुरा गर्दाखेरि 1 घण्टा भन्दा बढी लगातार गेम खेल्दा पनि परफर्मेन्स चाहिँ राम्रो थियो हैन। अब डिभाइस वार्म चाहिँ त्यस्तो थिएन, अब अलिकति हेभी युजेस भएपछि वार्म त भइहाल्छ, तर परफर्मेन्समा चाहिँ केही पनि डिप थिएन, सो द्याट्स गुड। सो अब यसको डिस्प्ले चाहिँ स्यामसङले बनाएको र यसको डिस्प्ले चाहिँ A50 स्यामसङको A70 सँग चाहिँ कम्पेरेबल छ, राम्रो छ यसको डिस्प्ले चाहिँ। अब डिस्प्लेको कुरा गर्दा यसमा 6.39 इन्चेसको सुपर एमोलेड डिस्प्ले छ, रेजोल्युसन 1080x2340 र यसमा चाहिँ गोरिल्ला ग्लास 5 प्रोटेक्सन र प्लस HDR सपोर्ट पनि छ। विङ एंगल्स, कलर रिप्रोडक्सन एकदमै राम्रो छ यसमा, डिस्प्ले इश्यूजहरु केही पनि छैन। युट्युब र नेटफ्लिक्स हेर्न चाहिँ एकदमै मजा आउँछ, प्लस यसमा नचहरु केही पनि छैन, सो त्यो फुल बेजल-लेस डिस्प्लेमा भिडियोजहरु हेर्न चाहिँ इट्स अ डिफरेन्ट एक्सपिरियन्स। अब ब्राइटनेस लेभल पनि राम्रो छ यसको, अटो ब्राइटनेसमा चाहिँ पिक 600 निट्स सम्म जान्छ, सो आउटडोर कन्डिसनमा युज गर्दा पनि केही नि प्रब्लम चाहिँ हुँदैन यसमा। सो यो प्राइस रेन्जमा चाहिँ यसको डिस्प्ले बनाउन त बेस्ट नै हो हैन। अब रिसेन्टली चाहिँ मैले Vivo S1 युज गरेको थिएँ र त्यसमा पनि एमोलेड डिस्प्ले छ र त्यसको प्राइस चाहिँ त्यस्तै 35,000 अराउन्ड छ र कम्पेयर गर्ने हो भने चाहिँ यसको अभियसली राम्रो छ त्यसको भन्दा चाहिँ। अब K20 को वान अफ द बेस्ट फिचर भनेको चाहिँ यसको ब्याट्री पनि हो हैन, यसमा चाहिँ 4000 mAh को ब्याट्री छ र मेरो युजेस पिरियडमा चाहिँ यसले 1 दिन भन्दा बढीको ब्याट्री लाइफ दिइरा थियो। अब मेरो युजेस चाहिँ त्यस्तै अब मोडरेट युजेस हुन्छ हैन, सो हेभी युजेस गर्ने हो भने गेम खेल्दाखेरि गेम खेल्ने हो भने र प्लस डेटामा अब इन्स्टाग्राम फेसबुक मेसेन्जर यताउता चलाउने हो भने चाहिँ 1 दिन चाहिँ मजाले दिन्छ, मेबी एन्ड अफ द डेमा चाहिँ चार्ज गर्न पर्ने हुन्छ, तर मेरो लागि चाहिँ 1 दिन भन्दा चाहिँ यसले बेसी नै ब्याट्री लाइफ दिइरहेको थियो। अब चार्जिङको कुरा गर्दा पनि यसमा चाहिँ 18 वाटको फास्ट चार्जर छ। अब K20 Pro को जस्तो 27 वाटको फास्ट चार्जर चाहिँ छैन, सो फुल चार्ज हुन चाहिँ 0 to 100 जान त्यस्तै 1 hour 45 मिनट्स जति लाग्छ। सो K20 मा चाहिँ बटममा एउटा सिंगल स्पिकर दिएको छ, यसमा स्टेरियो स्पिकर चाहिँ छैन, तर यसको अडियो आउटपुट चाहिँ एकदमै इम्प्रेसिभ छ। यसको लाउडनेस पनि राम्रो छ, रिच साउन्ड दिन्छ र त्यो लो एन्ड पनि छ यसमा हैन। कहिलेकाहीँ म्याक्स भोल्युममा चाहिँ त्यो हाई पिच नोट्सहरु चाहिँ अलि चर्को सुनिन्छ, तर ओभरअलमा इट्स अ भेरी गुड स्पिकर। अब लेट्स मुभ अन टु द क्यामेरा। सो यसमा चाहिँ तीनटा क्यामेरा छ पछाडिपट्टि, 48 मेगापिक्सलको मेन सेन्सर र यो चाहिँ सोनी IMX582 सेन्सर हो जुन चाहिँ IMX586 सँग धेरै सिमिलर छ, तर यसमा 4K 60 र लेजर असिस्ट फोकस अप्सन चाहिँ छैन।
नेक्स्ट यसमा 8 मेगापिक्सलको टेलिफोटो लेन्स र 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स दिएको छ। सो मेन सेन्सरबाट डे लाइट फोटोजहरू जेनरली राम्रो आउँछ, डाइनामिक रेन्ज ब्यालेन्स छ, नर्मल 12 मेगापिक्सलको इमेजमा पनि डिटेल राम्रै छ, तर कलर चाहिँ थोरै स्याचुरेटेड छ। अब यो स्याम्पलमा देख्न सक्नुहुन्छ डाइनामिक रेन्ज एकदमै ब्यालेन्स छ, डार्कर पार्ट र ब्राइटर पार्ट दुवै राम्रो एक्सपोज भएको छ, प्लस डिटेल्स पनि राम्रो छ। ओभरअलमा इट्स अ भेरी गुड फोटो। नेक्स्ट यो सानो पोखरीको स्याम्पल एकदमै राम्रो आएको छ, पोखरीमा रिफ्लेक्सनको डिटेल पनि राम्रोसँग देखिएको छ। ओभरअलमा डाइनामिक रेन्ज ब्यालेन्स छ र मैले पहिला पनि मेन्सन गरे जस्तै कलर चाहिँ अलि स्याचुरेटेड छ। सो डिफल्टमा चाहिँ यसले पिक्सल बिनिङ युज गरेर 12 मेगापिक्सलको इमेज निकाल्छ भने यसमा 48 मेगापिक्सलको मोड पनि छ, जसमा चाहिँ हामीले हायर रेजोल्युसन इमेज खिच्न सक्छौँ र अभियसली डिटेल्स चाहिँ यसमा धेरै आउँछ। थोरै स्याम्पल्सहरू हेरौँ। सो लेफ्टको इमेज चाहिँ नर्मल मोडको हो भने राइटको चाहिँ 48 मेगापिक्सलको मोड हो। झट्ट हेर्दाखेरि खासै धेरै डिफ्रेन्स चाहिँ छैन, फरक छैन, तर यता जुम गरेर हेऱ्यौँ भने चाहिँ डिटेल लेभलमा चाहिँ हामीले फरक देख्न सक्छौँ। राइटमा भएको इमेजमा चाहिँ त्यो टेक्स्टको डिटेल चाहिँ धेरै छ। अब यो स्याम्पलमा चाहिँ दुइटै 12 मेगापिक्सल र 48 मेगापिक्सलबाट चाहिँ अलि वास्ट आउट देखिएको छ, मेबी हार्स लाइटिङले गर्दा हुनसक्छ र सेम ठाउँबाट आई टुक पिक्चर विथ वाइड एङ्गल लेन्स जुन चाहिँ बेटर देखिन्छ। तर 48 मेगापिक्सल मोडमा चाहिँ एचडिआर एभाइलेबल छैन। सो यो नेक्स्ट स्याम्पल्सहरूमा चाहिँ हामीले हेर्न सक्छौँ कि 12 मेगापिक्सलबाट खिचेको इमेजको एक्सपोजर चाहिँ राम्रो छ 48 मेगापिक्सलको मोडको भन्दा। अब नेक्स्ट यसमा 2x जुम पनि छ, जुन चाहिँ टेलिफोटो लेन्सले गर्दा एभाइलेबल भएको छ र राम्रै आउँछ फोटोजहरू चाहिँ यसबाट, कुनै पनि कमलेस चाहिँ छैन। नेक्स्ट यसमा हामीले अल्ट्रा वाइड लेन्स पनि युज गर्न सक्छौँ र ओभरअलमा चाहिँ यसको वाइड एङ्गल सेन्सर पनि इट्स नाइस। नर्मल इमेजेस र वाइड एङ्गल इमेजेसमा चाहिँ खासै कलर डिफरेन्स नोटिस हुन्न, विच इज नाइस। अब अभियसली वाइड एङ्गल लेन्सको डिटेल्स थोरै हुन्छ र लो लाइटमा डार्कर इमेज आउँछ, तर ननदलेस यसको वाइड एङ्गल क्यामेरा चाहिँ एकदमै राम्रो छ। अब नेक्स्ट यसमा डेडिकेटेड नाइट मोड पनि छ र इट वर्क्स वेल, क्लियर इम्प्रुभमेन्ट देख्न सकिन्छ, नोइज थोरै छ र लाइट्सहरू पनि मजाले कन्ट्रोल गरेको छ नाइट मोडमा। ओभरअलमा ब्राइटर र मोर डिटेल इमेज दिन्छ, तर नाइटमा फास्ट मुभिङ अब्जेक्ट्स जस्तै यो बस छ भने चाहिँ ब्लर आउँछ, बट यो चाहिँ इट वाज एक्सपेक्टेड काइन्ड अफ। अब नाइटमा वाइड एङ्गल इमेज चाहिँ इट्स नट गुड फर अभियस रिजन्स होइन। अब इमेज डार्कर हुन्छ कम्पेयर टु नर्मल सेन्सर र डिटेल्स पनि थोरै हुन्छ। अब लागौँ सेल्फीतिर। सो सेल्फी चाहिँ यसबाट 90% अफ द टाइम चाहिँ मलाई राम्रो लाग्यो। कलर्स न्युट्रल नै छ, फेसमा डिटेल्स पनि राम्रो छ र एचडिआरले गर्दा ब्राइट ब्याकग्राउन्डहरू पनि ह्यान्डल गर्छ, तर कहिलेकाहीँ हार्ड सनलाइट छ भने चाहिँ स्लाइटली ओभर एक्सपोज देखिन्छ ब्याकग्राउन्ड चाहिँ। वेल ब्युटी मोड अफ गरे पनि हल्का स्मुदिङ चाहिँ हो कि जस्तो देखिन्छ, तर ड्रास्टिक चाहिँ छैन। अब फ्रन्ट क्यामेराबाट पोर्ट्रेट सेल्फिजहरू खिच्न सकिन्छ र ओभरअलमा चाहिँ यसको एज डिटेक्सन इज गुड। ब्लड अमाउन्ट पनि राम्रो छ, तर ट्रिकी लाइटिङ छ भने चाहिँ पोर्ट्रेट सेल्फीको ब्याकग्राउन्ड चाहिँ अलि वास्ट आउट देखिन्छ, विच इज नट गुड। अब भिडियोको कुरा गर्दा यसबाट हामीले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्छौँ र भिडियोजको कलर डाइनामिक रेन्ज चाहिँ राम्रै छ। वेल कलर हल्का स्याचुरेट छ, तर इट्स ओके। स्टेबिलाइजेसन पनि यसको इट्स गुड। 4K 30 र 1080 30मा चाहिँ स्टेबिलाइजेसन छ भने 1080 60मा चाहिँ स्टेबिलाइजेसन चाहिँ छैन। प्लस मलाई मन परेको कुरा चाहिँ वाइड एङ्गल सेन्सरबाट पनि 4Kमा भिडियो खिच्न मिल्छ, विच इज एकदमै राम्रो वेल मेरो लागि चाहिँ। सो कुनै एउटा फोनले राम्रो एक्सपिरियन्स दिन्छ भने त्यसको हार्डवेयर र सफ्टवेयर इक्वली राम्रो हुनुपर्छ र विथ MIUI 10 K20 को सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो थियो। स्न्यापी छ EMUI प्लस इफिसियन्ट पनि छ, विच हेल्प्स इन ब्याट्री कन्जम्सन। र मैले चाहिँ MIUI को नर्मल लन्चर एक्सपेक्ट गरिरहेको थिएँ, तर यसमा चाहिँ यु गेट पोको लन्चर इन बिल्ड र यसले गर्दा चाहिँ तपाईँले बेटर एप ड्रवर पाउनुहुन्छ, जुन चाहिँ स्टक एन्ड्रोइड मन पराउनेहरूलाई चाहिँ एकदमै राम्रो कुरा हो। नेक्स्ट यसमा सिस्टम वाइड डार्क मोड पनि छ, जुन चाहिँ मैले डिफल्टमा युज गर्छु किनभने इट्स रियली गुड र अलवेज अन डिस्प्ले पनि युज गर्न मिल्छ यसमा, विच इज नाइस। तर यसमा मैले गेम मोड चाहिँ पाइनँ। वेल इन्टरनेसनल भर्जन र इन्डियन भिडियोमा पनि थियो, इन्डियन भर्जनमा पनि थियो, तर आई डोन्ट नो यसमा चाहिँ के भएको। वेल अब नेक्स्ट चाहिँ मान्छेहरूले सामग्री डिभाइसेसमा एड्सहरूको कम्प्लेन गर्छ होइन, तर मैले चाहिँ यसमा कुनै पनि एड्सहरू चाहिँ देखेको छैन। सो यसको वान अफ द बेस्ट फिचर इज इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर, फास्ट र कन्सिस्टेन्ट छ, प्लस रेस टु वेक फिचर अन गरेर युज गर्दा चाहिँ बडी स्मुथ र फास्ट हुन्छ। फेस अनलक पनि छ, तर स्क्रिन अनलक गरेर स्वाइप अप गर्नुपर्छ, सो अलिक बढी टाइम लाग्छ, त्यसैले म चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर नै प्रिफर गर्छु। अब पपअप क्यामेराको कुरा गर्दा त्यसमा लाइट स्ट्रिप्सहरू छ, जुन चाहिँ पपअप हुँदाखेरि बल्छ र पपअप हुँदा साउन्ड इफेक्ट पनि आउँछ र इट्स रियली कुल र त्यसलाई चाहिँ कस्टमाइज पनि गर्न मिल्छ। नेक्स्ट अप यसमा चाहिँ नोटिफिकेसन LED पनि छ, ठ्याक्कै पपअप क्यामेरामा छ र पोजिसनिङ चाहिँ अलिकति वियर्ड छ, तर एटलिस्ट रेडमीले दिएको छ नि होइन, द्याट्स गुड। सो अब एन्डमा प्राइसको कुरा गरौँ र यो रिभ्यूलाई पनि यहीँ सकौँ। सो अब यसको प्राइस 39,999 र 6GB 100GB भेरिएन्ट मात्र एभाइलेबल छ नेपालमा र यसमा चाहिँ तपाईँले पाउनुहुन्छ सुपर एमोलेड डिस्प्ले, राम्रो क्यामेरा, राम्रो सफ्टवेयर एक्सपिरियन्स, राम्रो पर्फर्मेन्स र हुन्छ नि ओभरअलमा इट्स अ नाइस फोन होइन। यो प्राइस ब्राकेटमा अभियसली यो चाहिँ K20 चाहिँ बेस्ट फोन हो होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि योभन्दा बढी एक्सपेन्सिभ फोन्सहरू जस्तै A70हरू छ त्योभन्दा पनि बेटर छ कि यो फोन चाहिँ होइन। तर अब तपाईँले 10K एड गरेर चाहिँ तपाईँले K20 Pro पनि लिन सक्नुहुन्छ होइन, तर तपाईँलाई त्यो फ्ल्यागसिप चिपसेट चाहिँदैन भने चाहिँ K20 Pro लिँदा पनि हुन्छ। इट्स अ भेरी गुड फोन, म पनि सरप्राइज भएको थिएँ होइन, तर K20 Pro इज अ भेरी गुड फोन, तर स्टिल K20 पनि एकदम भाइबल छ फर 39,000।
सो अघि नै मेन्सन गरेँ जस्तो K20 चाहिँ एकदमै भाइबल अप्सन हो होइन, एकदमै राम्रो छ यो फोन चाहिँ फर द प्राइस र मैले चाहिँ युजेस पिरियडभरि चाहिँ फ्ल्यागसिप फोन चलाएको जस्तो फिल भइरहेको थियो। सो म चाहिँ एकदमै रेकमेन्ड गर्छु यो फोन। सो द्याट्स इट फर दिस भिडियो, होप यु गाइज लाइक इट। राम्रो लागेमा लाइक गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, प्लस त्यहाँबाट त्यो बेल आइकन थिच्नु होला फर फ्युचर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।